धेरै साथीहरूले चाहिँ 6 महिनामै पास गर्न सकिन्छ त, कहाँ सकिन्छ, 6 महिनाको कोर्स कम्प्लिट गरेर हामीले पास गर्न सक्छौँ त भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। इक्जाम्पलमा अब धेरै साथीहरू हाम्रो सिन्धा इन्स्टिट्युटबाट मेरै साथीहरू धेरै नै हुनुहुन्छ हैन सर। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो स्टुडेन्टहरू चाहिँ यो हिम्मत हार्नुहुन्छ कि 6 महिनामा पास गर्न सकिँदैन, कहाँ गफ लाको जस्तो कुराहरू गर्नुहुन्छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? साथीहरूले अब खादा भनेको जानु भनेर पढिराखेको हुन्छन्, अनि त्यो हाम्रो इक्जाममा जस्तो सिलेबसमा आउँदा त खादाको अब खासै यो यस्तोहरू आइदिन्छ नि त ग्रामर युज भएर, अनि साथीहरू चाहिँ मोस्टली कन्फ्युज भइदिने कि अब मैले त खादा पढेको थिएँ, यहाँ त खासै आयो हो, यो त्यो भनेको त ब्याकग्राउन्डको प्र्याक्टिस नपुग्यो हो नि त हैन सर। अब यसलाई चाहिँ साथीहरूले कसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ हेल्प हुन्छ? यसको दुईटा तरिका। त्यो मोस्टली साथीहरूले चाहिँ टाउको दुखाउने कुरा के सुरुमै पढ्नुहुन्छ, पढेर आउने बित्तिकै किन मिनिङ आएन, कसरी पढ्ने होला भन्ने सोच्नुहुन्छ क्या। यस्तो छ मिनिङको कुरा कस्तो छ भने मिनिङ। वेलकम छ सबै साथीहरूलाई आजको नयाँ भिडियोमा। टपिक टेस्ट कोरियामा सबै साथीहरूलाई स्वागत छ। आज चाहिँ म मेरो सन्चेङदेखि मेरो सर गुरु जे भने नि महेन्द्र सरसँग छु। मैले चाहिँ सिन्धा इन्स्टिट्युटमा पढेको, साथीहरूलाई सधैँ भनिरहेको थिएँ यहाँको पढाइ कस्तो हुन्छ हैन, कुन हिसाबले चाहिँ विद्यार्थीहरू धेरै पास हुनुहुन्छ भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ हैन। नमस्कार सर। नमस्ते, धन्यवाद। यहाँ हाम्रो सिन्धा इन्स्टिट्युटमा चाहिँ तपाईँले पढाउनु भएको 2015 देखि हुन्छ? 2015 देखि सबभन्दा सुरुमा त पास भएको म बधाई। थ्याङ्क यू सो मच सरलाई होइन। सरको मेथडले, सरको इन्करेज त्यो हुन्छ नि मोटिभेसनले नै हो होइन, हामीलाई अलिकति सहानुभूति मिलेर एकैचोटिमा 6 महिनाको कोर्स सकाउँदाखेरि नै हामी पास हुन सक्सेस भयौँ होइन। त्यसमा चाहिँ सरलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु है। अनि सर यो विद्यार्थीहरू यो कोरियन पढ्ने अहिले धेरै नै छन्, म्याक्सिमम त अझ बाग बजारको सिन्धा इन्स्टिट्युटमा भनेपछि त सिटै नपाउने जस्तो पनि भइसकेको छ अहिले होइन। अलमोस्ट सबै सिटहरू प्रायः जस्तो प्याक नै भइरहेको हुन्छ। अनि कस्तो यो स्टुडेन्टहरूले चाहिँ कुन तरिकाले चाहिँ पढ्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई? यो भाषा पढ्ने मेरो विचारमा चाहिँ अब मैले आफूले यो अनुभव गरेको अनुसार दुईटा तरिका छ क्या, भाषा पढाउने कि एक्जाम पढाउने भन्ने टाइम। भाषा त नर्मली जानै पर्यो, तर हाम्रो चाहिँ के छ भन्दा कोरियन भाषामा चाहिँ दुनियाँ त्यो पढ्नु पर्दैन, एउटा निश्चित सिलेबस छ। हजुर, निश्चित सिलेबस छ, योबाट यस्तो टाइपको क्वेसन भन्ने छ, त्यो फर्मेटभित्र बसेर चाहिँ चाहिने मिनिङहरू पनि बाहिरको धेरै बाहिर आउट क्वेसनहरू गरिराख्नु भन्दा नि कुन चाहिँ फर्मेटमा एक्जाममा क्वेसन सोधिरहेको हुन्छ, सो त्यो फर्मेटलाई बेसिकदेखि नै के पछि एडभान्समा पुगेर होइन कि बेसिकदेखि नै त्यो वेतिर गयो भने चाहिँ अब बेसिक बढ्यो भने के जस्तो नर्मल्ली बेसिक सक्दा ओर्दा 2-3 महिनाको 3 महिनाको कोर्स सक्दा ओर्दा 30-32वटा क्वेसन चाहिँ फिक्स मिलाउने भइसकोस् क्या। हजुर, बाँकी चाहिँ 8वटा क्वेसन 8-9वटा क्वेसन भनेको अनि पछि एडभान्समा गएर अनि गर्दा जसरी हुन्छ एक्जाम मोडलमा ढल्केर पढ्नु पर्यो अनि पढाउने पनि त्यही नै हुन्छ। त्यही हो, अब अरू त खास के हुनु र त्यही भएर अब अलिकति प्र्याक्टिकल टाइपको होइन इक्जाम्पलहरू दिँदा नि प्र्याक्टिकल टाइपको मिनिङ पढ्ने त आफ्नो ठाउँमा चाहिन्छ, ग्रामर पढ्नु परिहाल्यो, तर पढ्दाखेरि चाहिँ फर्मेटमा बसेर पढ्नु पर्यो। फर्मेटमा इक्जाम बेस्डमा जानु पऱ्यो होइन। हाम्रो सरहरूले चाहिँ जहिले पनि हप्तामा एउटा इक्जाम गराएर साथीहरूलाई चाहिँ यस्तो हुन्छ है प्याटर्न, यस्तो हुन्छ क्वेसनको प्याटर्नहरू भनेको भन्ने सरले मलाई सधैँ हाम्रो शुक्रबार जस्तो सधैँ इक्जाम हुन्छ यहाँ होइन, त्यो हिसाबले चाहिँ सरहरूले लानुहुन्थ्यो जहिले पनि इक्जाम बेसमा। यो अब जस्तै तपाईँले बुक पढ्दाखेरि पनि सरहरूको तरिका भनेको चाहिँ हाम्रो बुक पढ्दाखेरि अब त्यहाँ वायत कुराहरू पनि धेरै हुन्छ, तिनीहरूलाई चाहिँ फोकस नगरेर कि यो कुरा चाहिँ तिमीहरूले फोकस गर है यो च्याप्टरबाट भनेर सरले एकदम यो कुराहरू चाहिँ भनेर लेखाइदिनु हुन्थ्यो ब्ल्याकबोर्डमा, अनि हामीले त्यो पढेपछि पुग्थ्यो त्यो यो भने यो त्यो अरू वायत मिनिङहरू चाहिँ सरहरूले कहिले कुनै एउटा च्याप्टर पढ्दाखेरि त्योबाट के पढ्ने भन्दा की पोइन्ट्सहरू चाहिँ निकाल्ने। हजुर, आफ्नो नोटबुक हुन्छ नि त्यसमा की पोइन्टहरू चाहिँ अब हामी टिचरहरूले नि त्यसमा हेल्प गर्ने, यो चिजहरू चाहिँ फोकस गर्ने भन्ने कुराहरू छ। सो त्यसैमा बसेर पढेपछि गाह्रो छैन, सजिलै छ नि, सजिलै छ, सकिन्छ। अब हामीले पनि फर्स्टैचोटिमा सरकै मद्दतबाट हामीले 6 महिनामै पास गर्न सक्यो। एउटै कोर्स लिएको हो सरसँग होइन, फर्स्टचोटि नै म आएको यहीँनिर सिन्धामा आएँ, सिन्धै मन पऱ्यो र मैले महेन्द्र सरसँग पढेर एकैचोटिमा पास पनि गरेँ होइन। एकदम राम्रो छ सरले पढाउने तरिका। सर यहाँ हाम्रो सिन्धा इन्स्टिट्युटको म्याक्सिमम सबै सरले पढाउने तरिकाहरू चाहिँ एकदम राम्रो छ र न त विद्यार्थीले रुचाएका छन् नि सर। यसमा भनेको हाम्रो विज्ञापन अरू विज्ञापन केही चाहिँदैन, जस्ट स्टुडेन्टले आफ्नो साथीले आफ्नो साथीलाई भनेर नै हाम्रो इन्स्टिट्युटलाई पुगिरहेको छ क्या।
जस्तै अब म पास भएँ भने पो मैले अरू स्टुडेन्ट लिएर आउने, यहाँको पढाइ राम्रो छ भने होइन लिएर आउने हो नि त। अब यो अरू इन्स्टिट्युटमा जस्तो यो स्टुडेन्ट ल्याइदिए बापत यदि कमिसन दिन्छु भन्ने यस्तो केही पनि छैन हाम्रो सिङ्गल इन्स्टिट्युटमा। फुल्ली होइन जो आउनुहुन्छ आफ्नै दाजुभाइ कोही न कोही त पढेको हुन्थ्यो नि कि सर यहाँनिर होइन। मैले म्याक्सिमम् कसैले लिएर आउने त जस्तै अब तपाईँको चाहिँ को पढ्नु भएको थियो भन्दा मेरो दाइ चाहिँ 5 वर्ष अगाडि पढेर यहीँबाट कोरिया जानुभयो, मलाई चाहिँ दाइले यहीँ सजेस्ट गर्नुभयो भन्ने किसिमको हुन्थ्यो कि। यो हाम्रो सिङ्गल इन्स्टिट्युटमा भनेको चाहिँ विज्ञापनहरू यस्तो थिएन। अनि सर यो मोस्टली साथीहरूले चाहिँ टाउको दुखाउने कुरा के सुरुमै पढ्नुहुन्छ, पढेर आउने बित्तिकै किन मिनिङ आएन, कसरी पढ्ने होला भन्ने सोच्नुहुन्छ क्या। यस्तो छ मिनिङको कुरा कस्तो छ भने मिनिङ यो हामी यस्तो नि अर्काको भाषा हो नि, हाम्रो भाषा होइन। एउटा कुरो के हो भने कुनै नयाँ ठाउँमा कुनै नयाँ ठाउँमा गयौँ हामी भने एकचोटि गएर आयौँ भने 2-4 दिन पछि जानुपर्छ, त्यो आफू गएर आएको ठाउँ पनि बिर्सिन्छ ओके। त्यही चिजलाई अब हामीले के भने फेरि अर्कोचोटि गयौँ भने त्यही चिज कमन हुँदै जान्छ नि होइन। ट्याक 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 ठाउँहरू थाहा हुन्छ। यो चिजै त्यस्तै हो क्या, मिनिङ पनि त्यस्तै हो। अनि एकचोटि पढेर मलाई सबै आयो भन्यो भने चाहिँ त्यो चाहिँ त्यसरी हुँदैन, त्यसमा आत्तिने हतोत्साहित हुने होइन। बारम्बार पढिरहने अनि पढ्दाखेरि प्र्याक्टिकल्ली पढ्ने नि। जस्तो हाम्रो नर्मली के आउँछ घरमै सामानहरू छ, हजुर घरमै हुन्छ, घरमै छ नि। अब जस्तो यहीँ सब यहीँ हेऱ्यौँ भने 10-20वटा मिनिङहरू त हामी यहीँ हेर्दै होइन। हजुर अनि बाटोमा हिँड्दा जस्तो विद्यार्थीहरू बसमा आउँछन् जान्छन् हो कि होइन, त्यो गाडी यातायातका साधनहरू बाटोदेखि लिएर आकाशीय पुल आउँछ, जेब्रा क्रस त्यहाँ त अनेक आउँछ नि। अनि कोर्समा पढ्ने कुरा भने त त्यही नै हो। सो यो होइन प्र्याक्टिकल्ली पढ्यो भने त्यसरी हुन्छ। मिनिङ आएन भनेर आत्तिएर अनि क्लास छोड्ने चाहिँ होइन। मिनिङ एकैचोटिमा आउँदैन, त्यसलाई चाहिँ बिस्तारै रेगुलर त्यसलाई बानी पार्दै मिनिङ मात्रै होइन नि, ग्रामर पनि त त्यही हो नि। ग्रामर भने सुरुमा हामी प्रेजेन्ट टेन्स पढ्दै कति गाह्रो लागिरहेको हुन्छ, अनि फेरि पास्ट पढ्छौँ, प्रेजेन्ट कमन हुँदै जान्छ। सो यसरी नै जाने हो, प्रक्रिया नै त्यस्तै छ। अनि यो म्याक्सिमम् साथीहरू अर्को कस्तो कुरामा कन्फ्युज हुँदो रहेछन् भने मलाई चाहिँ धेरै साथीहरूले प्रश्न गरिरहेको प्रश्न, साथीहरूले अब खादा भनेको जानु भनेर पढिराखेको हुन्छन्, अनि त्यो हाम्रो इक्जाममा जस्तो सिलेबसमा आउँदा त खादाको अब खासै हो यस्तोहरू आइदिन्छ नि त ग्रामर युज भएर। अनि साथीहरू चाहिँ मोस्टली कन्फ्युज भइदिने कि अब मैले त खादा पढेको थिएँ, यहाँ त खासै आयो हो, यो त्यो भनेको त व्याकरणको प्र्याक्टिस नपुग्यो हो नि त होइन सर। अब यसलाई चाहिँ साथीहरूले कसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ हेल्प हुन्छ? यसको दुईवटा तरिका, जस्तै अब एउटा चाहिँ सेन्टेन्स बनाएर क्या, हजुर सेन्टेन्स चाहिँ बनाएर मिनिङ त्यो गर्ने भयो। मिनिङ पढ्दाखेरि त्यही मिनिङ मात्रै पढ्ने होइन कि त्यो ग्रामरका फर्मेटहरू छन् नि, जुन फर्मुलाहरू 8-10वटालाई राखौँ हेटौँ र त्यही एउटालाई अनि ती सबैमा युज गर्दै हेरौँ। अनि प्लस युज गर्न जाने पनि फेरि नेपालीमा अर्थ के दिन्छ भन्ने जान्दैन क्या कतिले। सबभन्दा त हामीलाई त नेपालीमा बुझ्नु हो कि होइन, त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गर्दै पढ्यो भने सजिलो हुन्छ। त्यसरी पनि तपाईँहरूले व्याकरणमा चाहिँ तपाईँहरू आत्तिनु पर्दैन, त्यो जस्ट सेन्टेन्स बनाउनुहोस् त्यसरी। व्याकरणमा त नर्मली खास अब टिचरहरूबाट पनि म्याक्सिमम् सिकिन्छ ग्रामर सिक्ने त टिचरबाटै हो। हजुर मिनिङ चाहिँ स्टुडेन्टले घोक्नु पर्यो, स्टुडेन्टले घोक्नै पर्यो, त टिचरले पढाएर स्टुडेन्टलाई आउँदैन, जसरी हुन्छ घोक्नुपर्छ। र पढ्ने तरिका पनि त्यही नै हो भनेको जस्तै। हाम्रो सरहरूले भनेको त यति मिनिङ पढ्नुहोस्, यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई यो इम्पोर्टेन्ट छ भनिदिने हो, बाँकी भनेको तपाईँहरूकै हातमा हो क्या। मेहनत गर्ने साथीहरू भनेको त्यतिखेरै छुट्टिने हो क्या, हो क्या नि सर भन्नु न। अब सरले आज यहाँ 20वटा मिनिङ लेखाइदिनु भयो, तपाईँले कम्तीमा 10वटा मात्र मिनिङ कण्ठ गरेर आउनुभयो क्लासमा भने पनि एकदम गुड के। तर तपाईँ हेर्नु भएन, त्यसलाई प्र्याक्टिसै गर्नु भएन भने त सरले आज फेरि 20वटा मिनिङ लेखाइदिनुहुन्छ, तपाईँको टाउकोमा प्रेसर बढ्दै जान्छ नि, लोड बढ्दै गयो होइन। तपाईँले जति सक्दो घटाउँदै लाने, प्रेसर नलिने। मलाई 20वटा देखाउनु भएको सरले, मलाई 10वटा याद भयो, ला मलाई त 10वटा त यादै भएन होइन। त्यो किसिमको तपाईँले प्रेसर नलिकन कि जति याद हुन्छ याद गर्ने, ट्राई गर्ने, भोलिपल्ट बरु थपेर याद गर्ने होइन। त्यसरी चाहिँ जानुपर्ने हुन्छ। यो तपाईँहरू ग्रामर यो मिनिङहरूको कुरालाई केही टेन्सन नगर्नुहोस्। अनि यो धेरै साथीहरूले चाहिँ 6 महिनामै पास गर्न सकिन्छ त, कहाँ सकिन्छ? 6 महिनाको कोर्स कम्प्लिट गरेर हामीले पास गर्न सक्छौँ त भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। इक्जाम्पलमा अब धेरै साथीहरू हाम्रो सिङ्गल इन्स्टिट्युटबाट मेरै साथीहरू धेरै नै हुनुहुन्छ होइन सर। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो स्टुडेन्टहरू चाहिँ यो हिम्मत हार्नुहुन्छ कि 6 महिनामा पास गर्न सकिँदैन, कहाँ गफ लाएको जस्तो कुराहरू गर्नुहुन्छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
6 महिनामा पास गर्न सकिन्छ, मजाले सकिन्छ। 6 महिनाको कोर्स हो। अब कतिले सक्छन् कतिले सक्दैनन् त्यो आफूमा भर डिपेन्ड्स अन स्टुडेन्ट्स पनि हुन्छ। त्यही भएर तर अब शिक्षकले भने त बाटो देखाइदिने हो, त्यो बाटोमा तपाईँले गर्ने मेहनत कति छ, तपाईँ कति गर्दै हुनुहुन्छ। फेरि कस्तो हुन्छ भने भाषा भन्ने कुरा चाहिँ अरू जस्तो होइन, त्यो कहिले अलिक छिटो जान्दछ, कहिले अलिक बिस्तारै जान्दछ। त्यो स्टुडेन्ट्सको त्यो हुन्छ नि क्यापासिटीमा पनि अलिकति फरक त पर्छ। तर नर्मल्ली प्रायः 6-7 महिना पढेको मान्छेले एक्जामको लागि प्रिपेयर हुन्छ, गर्न सक्छ। अब यो सबै जानेकै मात्रै सबै त्यो घोकेको पास हुन्छ भन्ने पनि छैन, कमन सेन्स पनि चाहियो। एक्जाम दिने त कमन सेन्स पनि चाहियो। भाषा पढ्नु एक्जाम दिनु यी दुईवटा कुराहरू थोरै डिफ्रेन्स लाग्छ कि मलाई। हजुर जस्तो भाषा सबै जानेको हुन्छ, सबै मिनिङ पनि घोकेको हुन्छ, फेरि एक्जाममा त्यो अप्सन सेलेक्सन चाहिँ सकेन भने खास हामीलाई चाहिने चिज त त्यो हो नि, अप्सन सेलेक्सन त हो नि, त्यहाँ सकेन भने पनि त्यति बेला प्रब्लम हुन्छ। यी दुईवटा कुरालाई कमन सेन्स र यतापट्टि अर्को तपाईँको मेहनत दुईवटालाई लानुभयो भने सकिन्छ। एक्जाम्पल्सहरू धेरै छन्, साथीहरू गरेका छन्, 6 महिना पास गर्छ। धेरैले गर्नुभएको छ। साथीहरू तपाईँहरू नआत्तिनुहोस् होइन, यो मिनिङ ग्रामर यिनीहरू भनेको तपाईँहरू पहिला पढ्नुहोस्। जुन हिम्मत गरेर तपाईँहरूले पढ्नु भइसकेपछि तपाईँहरू त्यो हिम्मतलाई चाहिँ सधैँ अब गणद्वारा पढ्न आउँदाखेरि सरले नै होइन कति एक्साइटमेन्ट देख्नुहुन्छ होइन स्टुडेन्टहरूलाई, वाउ सब आयो बिस्तारै साथीहरू घट्दै गएको देख्नुहुन्छ होला कि साथीले। मेरै क्लासमा पनि सरले सधैँ भन्नुहुन्थ्यो कि गणद्वारा पढ्दाखेरिको स्टुडेन्ट जति छैन भन्ने स्टुडेन्टहरू यहाँनिर धेरै भेटिन्थ्यो। डेस्क सुरुमा फुल हुन्छ भने लास्टतिर पुग्दाखेरि स्टुडेन्टहरूलाई आत्तिने जस्तो धेरै हिम्मत हारेको देखिन्छ। त्यस्तो हिम्मत चाहिँ तपाईँहरू नहार्नुहोस् होइन, आफ्नो ड्रिमलाई जहिले पनि अगाडि राखेर प्रयास गर्नुहोस्, सकिन्छ। हाम्रो सरको र मेरो तर्फबाट सबै साथीहरूलाई बेस्ट विसेस, बेस्ट अफ लक छ होइन। यति भन्दै साथीहरू आजको चाहिँ हामी भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। केही तपाईँहरूलाई जिज्ञासा भए कमेन्टमा भन्न सक्नुहुन्छ, हामी रिप्लाई गर्नेछौँ होइन। यति भन्दै सरको र मेरो तर्फबाट सबै साथीहरूलाई थ्याङ्क यू सो मच, लास्टसम्म हेरिदिनु भयो। बाई, खाम्सा हामीले त